छोरा मान्छे भएर जन्मिन कहाँ सजिलो छ। छोरा मान्छेलाई त काल खोज्न टाढा जानै पर्दैन। ऊ त बाँचिरहेको हुन्छ तर दिनौ कालसँग जुधिरहेको हुन्छ। कहिले श्रीमतीको दिनभरको किचकिच, कहिले छोराछोरीको तिरस्कार र बेवास्ता, कहिले आफ्नै आमा बुबाकै भेदभाव र नबुझेको माया। काँधमा ऋणको भारी जसले उसको मुटु कुन्चिन्छ तर उसले केही भन्न सक्दैन। दिनभरको कामले ऊ थाकेको हुन्छ तर बोल्दैन, रुन्छ भित्रभित्रै। किनकि छोरा मान्छे रुनु हुँदैन भन्ने यो समाजमा आँसु देखाउनै सक्दैन। उसले मुस्कान देखाउँछ ताकि घर चलिरहोस् तर उसलाई त ठिक छस् भनेर कसैले सोध्दैन। उसको प्रेमको बलिदान हो, उसले केही माग्दैन। उसको शक्ति सहनशीलता हो, उसले कसैलाई दोष दिँदैन। आशा सपना र अस्तित्वसँगै ऊ भित्र हराउँदै गएको हुन्छ। कहिलेकाहीँ ऊ चुप लाग्छ किनकि बोल्न थकाइ लाग्छ, कहिलेकाहीँ ऊ हाँस्छ किनकि उसँग रुने समय नै हुँदैन। छोरा मान्छे भएर जन्मिन कहाँ सजिलो रहेछ र।